साथीहरु यो समय इन्टरनेटको छ हैन यो समयमा आएर पनि इन्टरनेट युज नगर्ने मान्छे प्राय नै भेटिने गर्छन् र मैले यो भिडियोमा रहेर जानकारी के दिन खोजिरहेको छु साथीहरु भनेपछि जस्तै तपाईको साथीको मोबाइलमा कसैको वाइफाईको पासवर्ड कनेक्ट छ त्यो तपाईको साथीले वाइफाई चलाइरहेको छ र तपाईले त्यो साथीले गएर भन्नुभयो मेरो पनि कनेक्ट गर्दिन भनेर भन्नुहुन्छ हैन अब उ साथीले भन्छ मलाई त यो घरबेटीले कनेक्ट गर्दिएको हो यो घरको मान्छेले कनेक्ट गर्दिएको मलाई थाहा छैन र त्यो केसमा अब तपाई पासवर्ड थाहा पाउन चाहनुहुन्छ तपाई आफ्नो मोबाइलमा कनेक्ट गर्न चाहनुहुन्छ तर कसरी यो कसरी बुझ्न चाहनुहुन्छ भनेपछि यो भिडियोमा रहेर बुझ्नु होला म यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु कसरी तपाईले सेम वाइफाईको पासवर्ड तपाईको मोबाइलमा कनेक्ट गर्न पनि सक्नुहुन्छ पर त्यो वाइफाईको पासवर्ड के छ भनेर थाहा पाउन पनि सक्नुहुन्छ र साथीहरु अब हेर्न सक्नुहुन्छ हामीसँग यहाँ दुईटा मोबाइल छ जस्तै कि मैले भनेको थिए कि मैले यो विषयमा मैले यसमा जानकारी दिन खोजेको हो यसको लागि चाहिँ तपाईलाई एउटा एप्लिकेसनको जरुरत पर्छ जुन तपाईले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले सिम्पली प्ले स्टोरमा जाने अनि प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ यहाँ क्यूआर कोड स्क्यानर भनेर लेखेपछि अहिले यसमा डाटा छैन यसमा वाइफाई कनेक्ट छैन त्यही भएर अफलाइन देखाएको छ तर मैले यो डाउनलोड गरिराखेको छु अनि यसमा गएर तपाईले यो डाउनलोड गर्नु होला अनि डाउनलोड गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ क्यूआर बारकोड स्क्यानर भनेर यो हेर्न सक्नुहुन्छ यसको आइकन यस्तो छ यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ तपाईहरुले यसलाई डाउनलोड गरेर सिम्पली यसलाई ओपन गर्नु होला यसलाई ओपन गरिसकेपछि अर्को मोबाइल हेर्न सक्नुहुन्छ यहाँ ट्याप टु शेयर पासवर्ड भनेर देखाएको छ हो यो यसलाई स्क्यान गर्ने पर्ने हुन्छ यसमा एकचोटि ट्याप गर्नुस् अनि ट्याप गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यो स्क्यान भएर यहाँ पासवर्ड देखाइसकेको छ हेर्न सक्नुहुन्छ यो पासवर्ड भनेर देखाएको छ अनि यसको तल यहाँ कपी पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ यसलाई यसरी कपी गर्नुस् यहाँबाट सिधा ब्याक भएर वाइफाईमा जानुहोस् अनि यसमा जानुहोस् यसलाई फर्गेट गरेर अघि हामीले कपी गरेको पासवर्डलाई यहाँ टच एन्ड होल्ड गरेर पेस्ट गरिदिनुस् अनि कनेक्ट गर्नुहोस् हेर्न सक्नुहुन्छ यो कनेक्टेड सजिलै कनेक्ट भएको छ अब एकचोटि कनेक्ट भएपछि तपाईले यसमा मजाले चलाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो यसमा नेट कनेक्ट भइसकेको छ र यो चलिसकेको छ म एउटा भिडियो ओपन गरेर देखाउँछु तपाईलाई र साथीहरु यही थियो जानकारी हैन मैले यो भिडियोमा रहेर जानकारी दिए कसरी तपाईले मतलब जस्तो तपाईको साथीको मोबाइलमा कनेक्ट भएको पासवर्ड कसरी आफ्नो मोबाइलमा हेर्न सक्नुभयो र कनेक्ट गर्न सक्नुभयो र साथीहरु यो भिडियो मन पर्यो भने चाहिँ यसलाई लाइक गरिदिनु होला आफ्नो साथीहरुमा शेयर गरेर र यस्तै टेक्निकल भिडियोहरुको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला